son? Can cold bull are you humble fool? Footy suck your lung to my hip hop go mood up Tali song gay, got back to Cali Miskin to AK South rapper go humble Manasik rope theory, man mata toot Join the rope, your tat to go coach You but toast ma, no goo my hoose as a deal Nibble to go to soft up sport, yes, soft up sport Hello, namaste, welcome to the BTS, I'm behind the scene यो भिडियो चाहिँ हाम्रो सबै बिहान द सिन भिडियो हुन्छ होइन सो यसपालि चाहिँ हामी लमजुङ आच्यो पार्ट टू सुटको लागि म्युजिक भिडियो सुटको लागि लमजुङ आएका छौँ है सो लमजुङ आच्यो पार्ट वान जो जसले हेर्नुभयो उहाँहरूलाई चाहिँ थाहा भइसक्यो र नहेरेको साथीहरूलाई चाहिँ युट्युबमा मतलब च्यानलमा हेर्नु होला लमजुङ आच्यो जुन चाहिँ ग्रुप फर्स्ट ग्रुप ग्राफ थियो हामीले अस्ति भर्खर अपलोड गरेको यहाँको रेस्पोन्स हुन्छ नि मैले भनिसकेँ यो कुराहरू यो त्यो रेस्पोन्सले गर्दाखेरि एउटा एनर्जी बुस्टअप गरेको कारणले गर्दाखेरि ब्याक टु ब्याक लमजुङ यहाँ चाहिँ पार्ट टू भिडियो लिएर हामी यहाँ आउँदैछौँ मतलब यसपालि त्यो गीतको सुटिङको लागि चाहिँ हामीले विश्व नगरपालिकामै नि पर्ने यो पुरानकोट गाउँलाई चाहिँ लोकेसनको लागि सुट गरेको छौँ त्यसको लागि विशेष गरी यो गाउँको हाम्रो आदरणीय दाई भोजबहादुर गुरुङजीले हामीलाई त्यस भनौँ न आऊ भाइहरू होइन ठिक छ तपाईँहरू आउनुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर भरे अरू साथीहरू पनि भेटिन्छ होला सायद उहाँहरूको राम्रो सहयोग मिल्नेवाला छ हामीलाई र लजिङ फुडिङको लागि चाहिँ यु क्यान सी होइन हाम्रो शिलादेवी आमा समूह भवन आमा बाबा समूह भवन पुरानकोटको एकदम राम्रो व्यवस्थित रहेछ मतलब अझै पनि बन्ने क्रम जारी छ यहाँनिर है सो यसको मेन अफिसियल मतलब एउटा डकुमेन्ट्री पाराको यो पुरानकोटको भ्लग चाहिँ पुरानकोटको बारेपछि तपाईँहरूले आरिफ भ्लग त्यहाँ हेर्न सक्नुहुन्छ भाइहरू हुनुहुन्छ त्यहाँ होइन च्यानललाई सब्सक्राइब गर्नु आरिफ भ्लगलाई त्यहाँ हेर्नु होला र यो चाहिँ अब हामी भोलि बिहानबाट हामी सुट स्टार्ट गर्छौँ सो अब के हुन्छ कस्तो हुन्छ त्यो कुराहरू भिडियो हेर्दै जानुहोस् तपाईँले देख्नुहुनेछ सो प्लिज गाइज लमजुङ आज पार्ट टू इज कमिङ सुन अन द वे वेल यो चाहिँ हाम्रो पुरानकोटको फर्स्ट नाइट थियो र आजको रात चाहिँ हामी ग्यादरिङ फन्डमा बिताउने प्लानमा छौँ होइन मतलब हाम्रो क्रुमा जति पनि साथीहरू हुनुहुन्छ सबैजना हाई हेलो परिचय भइसके तापनि एकदमै नजिकिएको त्यस्तो साथीहरू छैन जस प्रायः जस्तो नौलो साथीहरू हुन्छ त्यस कारण आज यो ग्यादरिङ फन्डमा चाहिँ परिचय गर्ने एन्ड देन एक आपसमा अलिकति नजिकिएर झ्यामिने फ्र्याङ्क हुने ताकि भोलि काम गर्नलाई अलिकति सजिलो हुन्छ भनेर यो चाहिँ हाम्रो टिमको जहाँ गए पनि एउटा सिद्धान्त जस्तो इट्स काइन्ड अफ रुल इन आवर टिम गाइज कम्युनिटीको यो रुल नै हो सो गाउँको दाजुभाइहरूसँग पनि बसौँ होइन चिनजान गरौँ जसले गर्दाखेरि भोलि काम गर्नलाई उहाँहरूलाई पनि सहज हामीलाई पनि सहज है त्यस कारण यस द नाइट गन बी म्युजिकल नाइट गाइज चाहन्छु त्यो कालो मैलो बादल चाहिँ दर्जिन चाहन्छु सुनिदिने कसले आफै सुन्छ नि आफै दर्जिन चाहन्छु Oh, my God.
सो यसरी हाम्रो पहिलो रात चाहिँ एकदम म्युजिकल नाइट बित्यो है. साथीभाइसँग रमाइलो गर्दै केही नयाँ साथीभाइहरू पनि भेटिए र रमाइलो त भइरहेको थियो. फेरि बिहान उठेर काम गर्नुपर्ने त्यस कारण हामीले करिब 12 बजीतिर आजको यो रातलाई यहीँ रमाइलोलाई यहीँ थाँती राख्दै धेरैजना साथीहरू यहीँ सुत्नुभयो समिति घरमा. राम्रो व्यवस्था गरिदिनु भएको थियो र भोलि फिल्डमा काम गर्ने साथीहरूलाई चाहिँ उता घरतिर अलिक शान्त रूपले र मजाले सुतोस् भनेर. सो यसरी हाम्रो फर्स्ट नाइट चाहिँ बित्यो पुरानकोटमा. अलराइट, गुड मर्निङ. सेकेन्ड डे है पुरानकोटमा हामी, र हिजो आएर रेस्ट गर्दै होमवर्क गर्दै बसेको, तर अहिले अनफर्चुनेटली बिहान चाहिँ वेदरले हामीलाई साथ दिएन, द्याट्स वाइ आज सुट चाहिँ हुँदैन जस्तो छ. तर पनि किन त्यतिकै बस्ने भनेर गाउँमा हल्का लोकेसन हन्टको लागि. अब यो त हुनु नै थियो नि, अब यस्तो बर्खाको बेला है, एकदम पानी झमझम झमझम पानी पर्ने बेलामा सुटिङ गर्ने भनेर आउनु हाम्रो मूर्खता भन्दा पनि हामी जानी जानी नै एउटा रिस्क लिएर नै आएको हो है. किनकि यो इन्भाइरोमेन्ट चाहिँ एकदमै हरियो हुन्छ यो बेला, टाढा जानु पर्दैन, आँगनतिर नै हरियो भेटिन्छ भन्ने सोचले आएको हो. त्यसकारण केही छैन, सेकेन्ड डे चाहिँ अब सुट नहुने पक्का नै भइसक्यो. त्यसकारण अब लोकेसन हन्टिङ पनि गरौँ, नयाँ ठाउँ होइन घुम्न पनि घुमौँ भनेर चाहिँ हामी गाउँतर्फ निस्क्यौँ. गाउँ तल माथि वरिपरि हाम्रो भोजबहादुर गुरुङ दाईले हामीलाई गाइड गरेर घुमाइदिनु भयो. रमाइलो भयो, नयाँ ठाउँ घुमियो होइन. केही छैन, अब भोलिको लागि वेटिङमा छौँ. भोलि चाहिँ बिहानैदेखि सुट गर्ने अहिले नै प्लान भइसकेको छ होइन. लेट्स सी. मेरे किस्से की खुशी को हंसी को तू चाहे आधा कर, चाहे ले ले तू मेरी जिंदगी पर ये मुझसे वादा कर. गुड मर्निङ गाइज. सो इट्स अ डे 3 होइन, डे 3. सो बिहान ब्लगको लागि यताउति घुमौँ खिचौँ भन्ने सोच पनि आएन, किनकि अब चाहिँ अलिकति हामीलाई टेन्सन नै भइसकेको थियो कि हुन्छ नि. आज पनि बिहान 7 बजेसम्म चाहिँ मौसम ठिकै थियो, अनि हुन त हामी 5 बजे उठेको, 7 बजे मौसम ठिकै थियो. तयारी गर्दा गर्दै तपाईँको फेरि पानी पर्ने एकदमै पोसिबिलिटिज, पानी पर्ने सम्भावना देखिएपछि फेरि सबैजना अलि निराश भएर थन्कियो होइन. अब थर्ड डेसम्म यो भएपछि चाहिँ हामी सबैजना अलिकति जोस जाँगर हराएको जस्तो देखिएको थियो. त्यसकारण एउटा प्लान गऱ्यौँ, मतलब गाउँको बहिनीहरू पनि आउनुभएको थियो होइन, बिचरा एकदमै आफ्नो काम छोडी छोडी आउनुभएको थियो. उहाँहरूलाई सम्झायौँ हामीले, मतलब अब स्ट्यान्ड बाई भएर बसौँ आज चाहिँ, जस आधा घन्टा होस् एक घन्टा होस् वेदरले साथ दिन साथ गरिहाल्ने भनेर सबैजनालाई होल्ड गरेर राखेको थियौँ. उहाँहरूले पनि राम्रोसँग बसिदिनु भयो होइन. सो एकछिनपछि वेदर पनि खुल्यो र सबैजना फेरि जोस जाँगरको साथ अगाडि बढ्दै सुट गऱ्यौँ. र खास हाम्रो नाइट सुट गर्ने प्लान चाहिँ थिएन होइन, हाम्रो स्टोरी बोर्ड हाम्रो सेड्युलमा त्यस्तो थिएन. बट अब वेदरले त्यो रातको राति चाहिँ एकदमै वेदर एकदम कुल देखिएपछि अब लाइटहरू मिल्छ भने राति नै भ्याइदिउँ होइन. फेरि भोलि वेदर कुर्दा गर्दा भोलि पानी पऱ्यो भने त बर्बाद हुन्छ भन्ने सोचले दाईहरूसँग यहाँ गाउँको साथीभाइहरूसँग सल्लाह गरेपछि दाईहरू भाइहरू साथीहरूले चाहिँ अनि एकदम म्यानेज गर्नुभयो. यति दुःख गर्नुभयो होइन, साँच्ची भन्नुपर्दाखेरि अब खै कसरी पे ब्याक गर्ने. एनिवे थ्याङ्क यू सो मच. र यसरी हामीले रातारात सुट गरेर हाम्रो म्युजिक भिडियोलाई चाहिँ सकाइदियौँ होइन. रमाइलो भइरहेको छ हामीलाई, प्याकअप दाइ प्याकअप भयो, प्याकअप प्याकअप भयो प्याकअप.
होइन अब लिएर जान्छु भन्नुहोस् प्याकअप भयो होइन सबैजना हल्ला गरौँ त सबैलाई नमस्कार है ए नासमै लन्जुङ्गे आज फेरि खाइमु र है यो तारे पुरै दैमुरो है अब तिनी लन्जुङ्गे आज चाहिँ नि सो हामीलाई यो टुरमा मतलब यो प्रोजेक्टमा एकदम सहयोग गर्नुहुने हाम्रो साथी सुनिल गुरुङ जसको मार्फतबाट हामीले भोजबहादुर गुरुङ दाईलाई चिन्यौँ र गाउँमा चाहिँ विशेष गरी उहाँले नै हामीलाई आउनुहोस् भाइहरू तपाईँहरूले अब जस मेरो गाउँमा आएर सुटिङ गर्न चाहनुहुन्छ भने वेलकम छ हामीले सकेको सहयोग गर्छौँ भनेर भन्नुभएको थियो त्यही अनुसार हामी गयौँ र उहाँले जति उहाँले भन्नुभएको थियो त्योभन्दा दोब्बर तेब्बर अब त्यसको कुनै हिसाब किताब नै छैन त्यति सहयोग गरेर हामीलाई सुटिङ सम्पन्न गराउनको लागि सहयोग गरिदिनु भयो र सँगसँगै यो चाहिँ हाम्रो विदाय कार्यक्रम थियो है बेलुकी शिलादेवी आमा समूह मिलनटोल पुरानकोट सायद वडा नम्बर 4 आई गेस बेसी सहर नगरपालिका है पुरानकोट गाउँ बेसी सहर नगरपालिका वडा नम्बर 4 मिलनटोल उहाँको शिलादेवी आमा समूह तथा बाबा समूह भोजबहादुर गुरुङ दाई काले भाइ रितेस भतिज र मैले झाप्प नामहरू धेरैको बिर्सिएँ होइन सो सरी फर द्याट बट मनमा एकदमै छ सबैजना भाइ बहिनीहरू विशेष त अझ बहिनीहरू है एकदमै आफ्नो काम छोडेर पनि जस हामीलाई आएर साथ दिनुभयो अनि हाम्रो गुरुङ चलचित्रका नायक मोडेल हाम्रो मनोज गुरुङ भाइ उहाँ पनि पुरानकोटको हुनुहुन्छ उहाँलाई हामीले संजोगवश उहाँ भेटेका थियौँ र हाम्रो प्रोजेक्टमा पनि उहाँ सामेल हुनुहुन्छ एकदमै खुसी लाग्यो भाइको सहयोगको लागि र आगामी दिनमा पनि भाइसँग सहकार्य गर्ने हामीले जस आशा राखेको छौँ धन्यवाद धेरै धेरै धन्यवाद भाइ र सबैजना पुरानकोटवासीहरूलाई पनि र उता गैरी गाउँ डाँडा गाउँ दुई तिनवटा गाउँहरू रहेछ र नाइट सुट चाहिँ हामीले अर्कै गाउँमा गरेका थियौँ त्यहाँ चाहिँ अलिकता मतलब त्यति परिचय राम्रोसँग गर्न पाएन तर उहाँले पनि धेरै सहयोग गर्नुभएको थियो उहाँलाई पनि विशेष विशेष धेरै धेरै धन्यवाद एकदम आभार व्यक्त गर्न चाहन्छौँ हामी सो यस अब सुट यस्तै थियो हाम्रो होइन मतलब बर्खाको बेलामा गएको अलिकता सोचेको जस्तो वेदरले साथ पनि दिइरहेको थियो होइन तनाव पनि थियो एक प्रकारले भन्दाखेरि दुई तिन दिन त एकदमै पिकनिकै गएको जस्तो भइरहेको थियो होइन तर भित्रभित्र चाहिँ अलिकता तनाव पनि थियो तर आफू नै तनावमा देखिएपछि अरू साथीहरूसँग अलिकति निराश हुन्छ भनेर मैले चाहिँ कता कता आफ्नो तनावलाई दबाएर सबैलाई हँसाउने खुसी पार्ने एउटा जोसनागर नहराओस् भन्ने हिसाबले बसेँ र उहाँहरूले पनि त्यसरी नै फलो गर्नुभयो र अन्तत हाम्रो सुटिङ लमजुङ्गे आच्यो पार्ट 2 म्युजिक भिडियो चाहिँ सम्पन्न भयो पुरानकोट गाउँमा र यो म्युजिक भिडियो चाहिँ कमिङ सुन गाइज डेट यो नै डेट भन्दा पनि एकदमै छिटो आउँदैछ सो डेट पनि केही दिनमा फिक्स गर्नेछु पहिलो म्युजिक भिडियो गुरुङ ऱ्यापलाई लमजुङ्गे आछ्योलाई मन पराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूकै प्रतिक्रियाले गर्दा एनर्जी बुस्टअप भएपछि मतलब एउटा उत्साह थपिएपछि प्रेरणा स्वरूप मैले कम्युनिटी टिमले लमजुङ्गे आछ्यो पार्ट 2 पनि तयार गरिसकेको अवस्था हो यो सो गाइज प्लिज स्टे ट्युन लमजुङ्गे आछ्यो पार्ट 2 इज अन द वे किप लभ एन्ड सपोर्टिङ है किप लभिङ एन्ड सपोर्टिङ अस या सी यु गाइज नमस्ते टेक केयर